त्यसपछि चाहिँ बोल्न ये हम हैं, ये माइक्रो बस है और हमारे यहाँ पार्टी हो रही है। Yo bro, What's up? hello. What's up? हामी पुग्यो अन्त ब्रो पुग्यो यार पुग्यो बल्ल बल्ल पुग्यो अब के गर्ने हो त अब पुलमा टाइम हाल्ने हो सिधै सुरु गर्ने हो सही हो उहाँको नि ल्याउनु केस दाइ नभए चाहिँ तपाईँ त विदेशबाटै आउनु भएको छ विदेशबाट अल सेट फर द वेलकम टु नेपाल मेरो यस्तो बिजो भएर चाहिँ मैले ओ हाम्रो कति बेलुका मन तलाई त्यहाँनिर खै दादा हाम्रो यस्तो कोट हान्ने हो नि त आज पनि Yeah, we're here in Landmark. Very strictly asked to me to do. त्यसपछि सेकेन्ड थिङ भनेको मैले अर्को सोचेको चाहिँ के छ भन्दाखेरि रोड ट्र्याक डिस्ट्रिक्टको पनि एउटा अफिस हुनुपर्छ र त्यो अफिस फुल इक्विप भएर मेन्टेन हुन्छ र त्यसको लागि विदिन दिस टेन्युर विल कट द रिबन भेरी सुन किनभने मैले इन्ट्र्याकको लागि पनि त्यही कुरा कमिट गरेको थिएँ बिकज अफ कोभिड आई हेभ सम एक्सक्युजेस बट इट विल ह्यापन सो मैले चाहिँ के प्लान गरेर आएको छु भनेदेखि देयर विल बी अफिस कमन अफिस फर रोड ट्र्याक्टर एन्ड इन्ट्र्याक्टर देयर विल बी अ बिग हल फर मिटिङ अफिस चाहिँ उनीहरूको दुईजनाकै सेपरेट गरेर चाहिँ गर्नुपर्छ भन्ने Election, if you don't know how my, so how my problems on this, this is a very good way of. what are the guys you contribute as a leader? आफूमा भएको क्वालिटी देख्ने रहेछ कतिवटा म त दुईटा गरेँ तिनीहरूले 20वटा लेखिसक्यो क्या दादाहरू कता गएर आउनु भएको बिहान बिहान गएर हेरेर अनि हात्ती पहिला पनि देख्यौँ 4-5 वटा है सही हात्ती हेरेर मेरो नाम चाहिँ रोड ट्र्याक्टर साबिक योपान म यो वर्ष चाहिँ नि एज डिस्ट्रिक्ट लिडरसिप ट्रेनर सर्भ गरिरहेको छु अनि बेसिकली मैले चाहिँ यो चाहिँ यो आरडिसीमा मेरो चाहिँ तेस्रोचोटि डिस्ट्रिक्ट टिम ट्रेनिङ सेमिनार अथवा डिटिओको एक्सपिरियन्स हो अनि I'm like working as co-facilitator in this training, like helping the trainers to like plan and like execute the sessions on basically DTTS भने चाहिँ आउने इयरको district team को लागि चाहिँ नि as one of the forum where like they can like sit together
plan things and come out with some results on like how to execute the things during the entire career त्यो हो होइन अनि त्यसले अब यो टिएसमा चाहिँ हाम्रो के नयाँ हामीले इनोभेट पनि गऱ्यो होइन पहिला हामी लाइक we used to sit, discuss, note down and like plan भने यो चाहिँ नि हामीले चाहिँ अलिकति इन्गेजिङ मोडलमा लगेर चाहिँ वर्कसिट्सहरू चाहिँ नि हाम्रो आरडिसी मेम्बर्सहरूलाई चाहिँ सर्कुलेट गरेको छु लाइक by the time like they go out from this session होइन उहाँहरूले चाहिँ एटलिस्ट त्यो वर्कसिट चाहिँ सबै ठाउँमा भरेर आफ्नो दिमागमा भएको कुराहरूलाई चाहिँ त्यो पेपरमा उतार्नुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन्सहरू छ अनि बेसिकली पहिला चाहिँ हामी मोस्टली त्यो रोल्स रेस्पोन्सिबिलिटिज र प्लान्समा गर्नु भने दिस टाइम वे हेभ एडेड फ्यु अफ द थिङ्स एज वेल जहाँ चाहिँ भ्याल्यु एडेड भ्याल्युको कन्सेप्ट्सहरू होइन जुन एउटा के रोडाको भ्याल्युजहरू के छ अथवा त्यो एउटा पोजिसनको भ्याल्युजहरू के हो त्यो कुरालाई पनि उहाँहरूमा चाहिँ इन्स्टिल गर्नलाई चाहिँ हामीले कोसिस गरिरहेको छौँ अब यो सेसन एकदमै रमाइलो भयो थ्याङ्क्स टु द होस्ट उहाँहरूले एकदमै राम्रोसँग प्लान गर्नुभएको छ अरेन्जमेन्ट्सहरू एकदमै राम्रो छ वी आर फुल पार्किङ लास्ट नाइट अनि त्यो बाहेक चाहिँ फुड इज अल्सो भेरी गुड अनि I think that's it from my side. Namaste, it's me Rotractor Praveen Gautam, President of Rotract Club of Pokhara Gandhik Medical College and Zone 16 को JDR elect. म चाहिँ हिजो डिस्ट्रिक्ट टिम ट्रेनिङ सेमिनारमा हल्का लेट आइपुगेको थिएँ बट आई कुड जोइन द पोस्ट सेसन फेलोसिप सो त्यति बेला चाहिँ पहिला चाहिँ के लाग्थ्यो भने मैले लगभग धेरै रोट्र्याक्टरलाई चिनाएको छु जस्तो लाग्थ्यो जस्ट आफ्टर कमिङ टु द ट्रेनिङ मैले चाहिँ कसैलाई पनि चिनाइदिन्छु जस्तो फिल भयो बट लेटर अन सबैसित इन्ट्रोडक्सन हुँदै जाँदाखेरि चाहिँ आई फिल क्लोज टु द फ्यामिली वन्स अगेन अनि सबैले फेरि चिनेछु जस्तो फिल भएको छ एन्ड मैले चाहिँ हिजोको सेसन्सहरू खास फर्स्ट डे सेसन्स केही पनि लिन पाएन सो आई हेभ ह्युज एक्सपेक्टेसन्स फर टुडेज प्रोग्राम नेक्स्ट इयरको गोल्स कस्तो रहेको छ नेक्स्ट इयरमा हाउ डु आई हेल्प टु अदर क्लब्स मैले मेरो पार्टबाट गर्नुपर्ने रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू कस्तो छ र कसरी चाहिँ मैले रोट्र्याक्ट मुभमेन्टलाई चाहिँ हेल्प गर्न सक्छु पोखराको वाइज भन्नेमा चाहिँ आई वान्ट टु लर्न अ लट अफ थिङ्स यति नै भन्नु सञ्जितालाई बोलाउन सुनि MC, set for 3 years अनि हामीले त्यो हिसाबले सर्टेन एक्सपेरिमेन्ट्सहरू गऱ्यौँ year 1, year 2, year 3 गरेर हैन and since we have completed 3 years so we sat together to अब चाहिँ नयाँ भिजन के हुन्छ भन्ने हिसाबले हैन so not as we like changing the old vision but we are revising the old vision into हुन्छ नि current condition अनुसार because 2019 मा चाहिँ RI को पनि आफ्नो strategic plan priorities सेट भएको थियो हैन सो त्यसलाई रिफ्लेक्ट हुने गरी र अहिलेको ग्लोबल सिनारियोमा चाहिँ what would be the best vision for Rotract and best strategic priorities for Rotract त्यो बेसमा चाहिँ like research team us हुन्छ नि so there were contributions त्यहाँ सभादायहरुको पनि फिडब्याकहरु लिएर चाहिँ we work on a new vision new strategic plan strategic priorities and we have like 3 years को गोल्सहरु पनि सेट गर्यौं हैन so the process would be we will have a strategic priority committee in Rotract district committee जसले चाहिँ जुन whichever DRs come उहाँहरुको चाहिँ जुन एक्सन आइटम्सहरु हुन्छ त्यो चाहिँ हाम्रो स्ट्र्याटेजिक प्रायोरिटिजमा अलाइन छ कि छैन त्यो हिसाबले गर्ने चाहिँ अहिले प्लान गरेर हो हैन एन्ड द रिजन फर दैट इज विदाउट वान्ट कि एउटा DRर आयो आफ्नो तरिकाले गर्यो अर्को DRर आयो आफ्नो तरिकाले सो एभ्री टाइम वी आर स्टार्टिङ फ्रम स्क्रैच एन्ड फर दैट रिजन we are defining the goals for the next 3 years, right? So the presentation will happen. Most of the work regarding the documentation, research, and the survey, right? And in this basis, we have defined a vision, we have defined certain values that we can adapt in Rotract. And for that, Srishti will talk more on. Hi everyone. So just basic background again, in addition to what Smita already said.
हाम्रो do you know हाम्रो कहिले चाहिँ नि 3292 establish भएको थियो? Which year? 2008, right? So as Sumit said, हामीले चाहिँ strategic planning गर्न थालेको, it was just 3 years ago, हैन? What happened for the leads for 10 years? We were just working without a specific vision, without a specific plan, हैन? So अब आएर चाहिँ that's why अलिकति planned way मा चाहिँ हामीले रोट्र्याक्टलाई अगाडि लगौँ भनेर चाहिँ we started doing this strategic planning. So त्यसैको continuation चाहिँ again we are making this new plan, revising it, हैन? अनि यसपालि चाहिँ अलिकति redefine गर्ने way मा भनेर चाहिँ we are trying to come forward. And this is very important 30 minutes of the time I'll be taking, and I hope every one of us will be able to listen एकदमै राम्ररी, because number one, you guys will be the pioneer for this Khalkoki, for a new direction the Rotaract takes. You guys will be the pioneer for this. So every little thing we do from today onwards should be reflected with this plan that I'm going to talk about. It's transforming the world around us. Service through, काम through, we want to be bringing the change in the world around us. So that's our vision. Mission. So हामी चाहिँ कहाँ के गर्न चाहन्छौँ, कहाँ पुग्न चाहन्छौँ भन्दा चाहिँ नि हामीले चाहिँ नि young people-लाई we want to be creating opportunities for every young people who joins the community, हैन? So it's all of us, we are here for certain kind of opportunities in Rotaract. So त्यो भयो नि अर्को चाहिँ we want to provide support for our members, because members बाटै हामी आउने हो नि त. So त्यही लेभलमा grooming भयो भने चाहिँ it's really good for the organization भनेर चाहिँ member level-मा grooming गर्न त्यो support दिने, so that they can become community and professional leaders. So हाम्रो एकदमै focus है membership development, उनीहरूको growth, opportunities, त्यसकोमा चाहिँ हुने चाहिँ छ. हो म कसलाई ओके सो हामी चाहिँ फोटो खिच्न आएको हैन ओके शी इज द फोटोग्राफर कस्तो भयो त गर्मी भयो See bro, what's happening is भोलि त्यो रुटको प्रब्लम हुन्छ अरे हैन. Whatever happens will stay tonight, and बरु भोलि बिहानै बस चढेर जाउँला, तर will stay tonight. Okay. है. All right. Stay tonight. Okay. लास्टमा सकिसकेपछि यो भन्यो भनेर भन्ने बनिसकेपछि सेयर गरिदिनु. मलाई आउँदैन नि मैले आज फर्स्ट टाइम के आएन के गर्ने यो के हो यो आवाज सुनेको स्टप गर्ने बसेर भन्नु न माननीय जेडाराज्यू हजुरले पाउनु हुने समय रहेको छ 1 मिनेट तपाईको समय सुरु हुन्छ अब हाम्रो जेडारा टिमले चाहिँ गोल 1 हैन हामीले चाहिँ SWOT एनालाइसिस इन्क्लुडिङ पास्ट लिडर्स गर्नुपर्छ भन्ने लेखेका छौं र त्यो गर्नु पनि पर्छ. सँगसँगै डकुमेन्टेसन रेकर्डिङ एन्ड वेबसाइट ह्यान्डलिङ रिपोर्टिङ कसरी गर्ने हैन त्यो पनि सिकाउनुपर्छ. अनि अर्गनाइज जोनल लेभल वर्कसप स्ट्र्याटेजिक प्लानिङ यस्तै वर्कसपहरु चाहिँ जोनल लेभलमा गर्नुपर्छ. सो द्याट त्यो टेम्प्लेट स्याम्पलहरु चाहिँ हामीले डिस्ट्रिब्युट गर्न सकौं. अनि त्यस्तै गोल नम्बर 2 मा चाहिँ मेम्बर्स इन्ट्रेस्ट अनि इन्टेन्सनहरु
के कस्तो छ मेम्बर्सहरूको त्यो डाटा कलेक्सन गर्ने, अनि होस्ट आइडिवाइपी आइसिवाइपी जो गएको छ तिनीहरूको एक्सपिरियन्स सेयरिङ, सँगसँगै फेलोसिप लिस्ट के छ त्यसमा पनि ध्यान दिनुपर्छ। सो गोल्ड 3 मा चाहिँ लाइक आइसिवाइपी आइडिवाइपी गरेर जस्तै आइजेडवाइपी गरेर छौँ, गुडविल भिजिट गरौँ होइन, ग्लोबल ब्रान्ड वर्कसप गर्नुपर्छ, डिजिडिआरसीसँग कनेक्ट गर्नुपर्छ। गोल्ड 4 मा चाहिँ ब्रान्डिङ जोनल लेभलमा गर्नुपर्छ, अनि जोनल बुलेटिनलाई हामीले ध्यान दिन सक्छौँ। सोसियल मिडिया प्रपर ह्यान्डलिङ गर्नुपर्छ र लोकल मिडियासँग चाहिँ कोल्याब गर्नुपर्छ है। थ्याङ्क यू। धन्यवाद आचार्य। अब रहेको छ हाम्रो दोस्रो ग्रुप रहेको छ हाम्रो क्रिएटिभ लिडबाट एकजना महानुभाव क्रिएटिभ अपरेसन्स, र त्यहाँबाट एकजना महानुभाव आएर 1 मिनटमा आफ्नो कुरा टुङ्गाइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सो हाम्रो क्रिएटिभ अपरेसन्स टिमको चाहिँ मेजर गोल दुईवटा छ, एउटा चाहिँ क्रिएटिभ कन्टेन्ट बनाउने, अर्को भनेको अलिकति प्रमोसनमा ध्यान दिने। सो गोल 1 को लागि चाहिँ हामीले स्ट्राटेजिक प्लानिङलाई चाहिँ अलिकति इन्गेजिङ बनाउने भनेको छौँ। त्यसमा चाहिँ अलिकति एक्साइटिङ र प्लेफुल फ्याक्टर्सहरू एड गर्ने ट्रेनिङमा, जब जुन चाहिँ हाम्रो एक्ज्याक्ट गोल पनि हो स्ट्राटेजिक प्लानिङ सिकाउने भनेर, सो त्यसमा चाहिँ अलिकति ध्यान दिने। प्लस हामीले कोर रोटाक भ्याल्युज जुन चाहिँ एलआइडिएआर भनेको छौँ त्यसलाई पनि ट्रेनिङको थ्रु अनि हाम्रो सोसियल मिडिया पब्लिकेसन्स भिडियोजको थ्रुबाट चाहिँ प्रमोट गर्ने। गोल 2 मा चाहिँ के छ भने हामीले डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुप्सहरू बनाएको छौँ, जस्तै रिडर्स ग्रुप छ, हेरिटेज वक ग्रुप छ, राइटर्स ग्रुप छ। सो त्यो डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुप्सहरूमा चाहिँ हामीले मेम्बर्सहरूलाई चाहिँ इन्करेज गर्ने, सो द्याट लाइक माइन्डेड मान्छेहरू चाहिँ एउटा इन्ट्रेस्ट ग्रुपमा इङ्गेज होस्। त्यो भयो भने चाहिँ हामीले तलैबाट मान्छेहरूलाई इङ्गेज गर्न सक्यौँ। सो एज अ डिस्ट्रिक्ट हामीले त्यो कुराहरू प्रमोट पनि गरिरहेको हुन्छ। गोल 3 मा चाहिँ के छ भने हामीले चाहिँ कन्टेन्ट बनाउने, जस्तै कोलाबोरेटिभ एक्टिभिटिजहरू रिलेटेड कन्टेन्ट बनाउने, जस्तै हामीले ग्रान्ट्सको, ट्विनसिपको, एक्सचेन्जहरूको कुराहरू गरेको छौँ। सो त्यो कुराहरूको बारेमा चाहिँ इन्फर्मेटिभ कन्टेन्ट बनाउने। अनि त्यो सँगसँगै हामीले सोचेको कुरा चाहिँ के छ भने इन्टरनेसनल इभेन्ट एउटा डिजाइन गर्ने हामी एज अ क्रिएटिभ टिम डिस्ट्रिक्टबाट नै। सो त्यसमा चाहिँ के गर्छ भने क्लबहरूले पिक गर्छ त्यो इन्टरनेसनल इभेन्ट, अनि बाहिरको क्लब्सहरू पनि आउँछ। त्यसमा अब त्यो कुराहरू चाहिँ इन्टरनेसनल रिलेसनसिप्सहरू प्रमोट गर्छ, अनि डिस्ट्रिक्टले चाहिँ त्यो इभेन्टलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ। सो गोल 4 मा चाहिँ के छ भने हामीले चाहिँ क्रिएटिभ कन्टेन्ट बनाउँछौँ, ग्रान्ट, स्कलरसिप्स एन्ड रोटाकको अपर्च्युनिटिजहरूको बारेमा। अनि प्लस हामीले चाहिँ जुन भ्याल्युजहरू प्रमोट गर्न खोजेको छौँ त्यो कुराहरू पनि प्रमोट गर्छौँ, जसले गर्दाखेरि चाहिँ रोटाकभन्दा बाहिरको मान्छेहरू पनि त्यो कुराको बारेमा इन्फर्म हुन्छ, अनि त्यो कुरामा इन्ट्रेस्ट भएको मान्छेहरू चाहिँ रोटाकमा इन्गेज हुन आउँछ। धन्यवाद कृतिकाजी। म एउटा के आग्रह गर्न चाहन्छु हजुरलाई भने त्यो फोटोसोटो खिच्न चाहिँ पछि हजुरले टाइम पाउनुहुन्छ होइन, तर उहाँको 1 मिनटको जुन प्रेसियस समय छ नि, त्यहाँ उहाँहरूले प्लानिङ गरेर निकालेको गोल चाहिँ तपाईँहरूले फेरि पछि सुन्न नपाउला होइन। यसपछि चाहिँ के हुन्छ भने यो तपाईँहरूको इन्डिभिजुअल गोल भयो, तर हामी त डिपेन्डेन्ट मान्छे हो नि त होइन, यो ग्रुप कुनै ग्रुपसँग डिपेन्डेन्ट छ नि त। उहाँको गोल थाहा नभइकन हजुरहरूले पनि क्लियरली फङ्सन गर्न सक्दैन कि, त्यसैले अरूको पनि सुनिदिनु होला होइन। त्यही आग्रह छ मेरो होइन, यो ग्रुप र त्यो ग्रुपको सकिसकेको छ, तर अरूको पनि सुनिदिनु यसो। सो धन्यवाद मेरो कुरा सुनिदिएकोमा। सो हाम्रो अब तेस्रो ग्रुप रहेको छ रिसर्च। सो रिसर्चबाट एकजना महानुभाव आएर 1 मिनटमा आफ्नो मन्तव्य व्यक्त गर्नुहुन्छ। तपाईँको समय सुरु छ अब। Okay, thank you, Rishabh Bhai. So hello everyone. So हामीले चाहिँ एज अ रिसर्च एन्ड डेभलपमेन्ट टिमबाट चाहिँ गोल 1 मा चाहिँ लाइक हुन्छ नि रिपोर्टिङ, वी टक लट अबाउट रिपोर्टिङ, बट वी टक लट अबाउट डेटा पनि एज अ रिसर्च एन्ड डेभलपमेन्ट टिम, बट डेटाको लागि द इम्पोर्टेन्ट थिङ इज रिपोर्टिङ होइन। सो आई थिङ्क हाम्रो एउटा रोल चाहिँ टु सपोर्ट ट्रेडर्स फोरमको टिमलाई हुन्छ नि कसरी गुड इम्पोर्टेन्स अफ गुड रिपोर्टिङहरूमा चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ भनेर एउटा त्यो गरेको छ। अर्को चाहिँ अगेन कमिङ ब्याक टु डेटामा नै हामीले लिने डेटाहरू भनेको क्वेसनर्सहरू हो, रोटाकको सफ्टवेयरहरूकोबाट। त्यहाँ चाहिँ अर्को चाहिँ प्यारामिटर्स होइन, विच एट द एन्ड क्लबको प्रेसिडेन्टले हेर्ने भनेको हाउ क्यान वी फुलफिल सबै प्यारामिटर्सहरू
भनेर सो त्यो कुरा त्यो क्वेसन्सहरू त्यहाँ राखिएको इन्डिकेसन्सहरूलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ सो द्याट वी क्यान त्यहाँबाट लिएको इनपुटहरूले चाहिँ एक्चुअली हामीले अप्लाई गर्न सकोस् भन्ने कुरामा चाहिँ फोकस हुन्छ भनेर गोल 1मा गरेको छ। सो गोल 2मा चाहिँ क्लबहरूले राम्रो रिपोर्टिङ गरिरहेको छ कि छैन टु ट्र्याक द्याट एन्ड इफ सम क्लबहरूले चाहिँ राम्रो गरिरहेको छैन भने चाहिँ टु रिमाइन्ड द क्लब्स वाइ दे आर नट डुइङ इट भन्ने कुराहरू भयो। अनि अर्को चाहिँ लाइक हामीले आज जोदेखि नै सुनिरहेको भनेको चाहिँ हामीले न्यू मेम्बर्सहरूलाई के दिने मात्र होइन के लिने एज अ अर्गनाइजेसनमा आइरहेको छ भने वाट यु क्यान टेक फ्रम द अर्गनाइजेसन भन्ने कुरा गरिरहेको छ भने सो डिफ्रेन्ट क्लब्सहरूलाई एज अ जोग्राफिकल मेन्टरसिप पनि वी हेभ अ गुगल फर्म सो हामी त्यो भन्न लाउँछौँ रादर देन द्याट आई थिङ्क वी क्यान डेभलप एउटा सफ्टवेयरमा सेक्सन सो द्याट न्यू मेम्बर्सहरूले चाहिँ सबैजनाले त्यही भन्नु। सो द्याट इज द वान एउटा इम्पोर्टेन्ट इन गोल 2। गोल 3मा चाहिँ लिस्ट अफ अर्गनाइजेसन जुन चाहिँ पहिला रोडले कोलाबरेट गरेको थियो सो द्याट वी क्यान अगेन कनेक्ट विथ दोज अर्गनाइजेसन फर पार्टनरसिप्सहरूको त्यो लिस्ट प्रोभाइड गर्ने एन्ड लिस्ट 4मा चाहिँ आइडेन्टिफाई एन्ड एक्सप्लोर universities and scholarship for global grants. So thank you, Dai. Thank you. समयमा राखिदिनु भएकोमा र हाम्रो नेक्स्ट टिम रहेको छ बिआरओबाट एकजना महानुभाव आएर आफ्नो मन्तव्य व्यक्त गर्न म अनुरोध गर्न चाहन्छु। So basically, हाम्रो goal 1मा चाहिँ what we are planning is we'll be collaborating with various training institute and the person in a different field who are expertise in specific field, so that the trainers forum will be supported by the knowledge this year, and they can build the template that we have been discussing before this session. So for goal number 2. We have planned to organize various workshops, trainings and seminars for the road tractors from the expertise from different fields. So for goal number 3, once again we have planned to do collaboration with various organizations so that road tractor can get a platform to develop themselves by participating in the events organized by various organizations outside Road Track District 3292. And finally, in goal number 4, to strengthen our image, we will be becoming the outreach partner or collab with various organizations for the branding activities. Thank you. धन्यवाद। ठ्याक्कै समयमा आफ्नो मन्तव्य व्यक्त गर्नुभएकोमा धन्यवाद। र अब हाम्रो अर्को ग्रुप रहेको छ एडमिन टिम। एडमिनबाट एकजना आउनुहुन्छ र आफ्नो मन्तव्य अगाडि राख्नुहुन्छ। एडमिन टिमबाट रिप्रेजेन्ट गर्दाखेरि चाहिँ गोल्समा कसरी हाम्रो रोल चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ कम्युनिकेसन हो। फर्स्ट गोलमा जुन स्ट्राटेजिक प्लानिङवाला कुरामा चाहिँ अब सबै डकुमेन्ट्सहरू प्रिभियस इयर्सको रिभ्यू गरेर क्लब्सहरूको कस्तो स्टेटस छ अनि उनीहरूलाई के निड छ के एक्सपेक्टेसन छहरू भनेर एड्रेस गरेर ट्रेनर्स फोरमसँग उनीहरूलाई पनि कन्टेन्टहरू दिएर त्यसरी चाहिँ हामी कोलाबरेट गरेर काम गर्दैछौँ। एउटा चाहिँ कम्युनिकेसन मिडिया जस्तै क्लब्सहरूको जुन जेडारहरूसँग कम्युनिकेट भइरहेको हुन्छ अनि पछि रोटरी इन्टरनेसनलबाट पनि डाटाहरू आइरहेको हुन्छ त्यो कुरा चाहिँ दुइटैलाई चाहिँ एउटा मिडियम कम्युनिकेसन प्लेटफर्म बनेर चाहिँ हामीले काम गर्छौँ। अर्को रोल 2मा चाहिँ हामीले डिआरआई गएर जेडारआरहरूसँग चाहिँ कम्युनिकेट गरेर एक्चुअल डाटा जस्तै वेबसाइटमा त हुन्छ यो क्लब छ यति मेम्बर्सहरू छ भनेर हुन्छ होइन, तर एक्चुअली चाहिँ कतिजना चाहिँ एक्टिभ छ त भनेर चाहिँ त्यो जेडारआरहरूले पनि ट्रेस गर्न सक्नु पऱ्यो क्या। यदि पाँचवटा इनएक्टिभ क्लब्स छ
अनि अनि नयाँ पनि क्लब फर्म भइरहेको छ त्यो जोनमा भने चाहिँ बरु किन त्यो 5वटा क्लब्सबाट एक्टिभ मेम्बर्सहरू लिएर त्यो डिचार्टर गरेर बरु एउटा एक्टिभ क्लब नै फर्म गरौँ न भनेर चाहिँ किन त्यस्तो नगर्ने भनेर त्यस्तो पनि एन्करेज गर्छौँ। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो जुन डिस्ट्रिक्टको गोल्सहरू छ त्यो चाहिँ क्लब भिजिट जस्तै 12 मिनिमम क्लब भिजिट्स भनेर हामीलाई एलोकेट गरिदिएको छ होइन यो इयरको लागि। अनि त्यो पनि क्लब भिजिट्समा गएर चाहिँ अनि गोल्सहरू सेयर गर्ने अनि फोकस ग्रुप्सहरू जुन छ त्यो फोकस ग्रुप्सहरूलाई पनि एन्करेज गरेर चाहिँ इन्भल्भमेन्ट जुन नन रोड्याक्टको पनि जो इन्भल्भमेन्टहरू चाहिँ एन्करेज गर्ने। अर्को ग्लोबल ब्रान्ड्सहरूको पनि इन्फर्मेसन फ्लो गर्ने गोल 3मा। गोल 4मा चाहिँ हाम्रो आरआईको वेबसाइटको कुराहरू कम्युनिकेट गरेर अनि इमेजहरू चाहिँ त्यही ब्रान्ड सेन्टरहरूबाट चाहिँ कम्युनिकेट गर्ने यो ब्रान्ड सेन्टर चलाउन गर्न। थ्याङ्क यू। धन्यवाद। र त्यहीबाट म माइक दिन चाहन्न र हाम्रो क्लब सपोर्टलाई जोड दिन चाहन्छु। So good afternoon everyone. गोलो लोगोको कुरा गर्दा भने एज अ क्लब सपोर्ट अफिसर हाम्रो फर्स्ट अफ अल इन्टिग्रेसन अफ स्ट्राटेजिक प्लानिङमा हाम्रो के काम हुन्छ भने वाट वी आर थिङ्किङ इज जुन रिभाइज गरेर जुन हाम्रो टेम्प्लेट हुन्छ त्यो चाहिँ प्रेसिडेन्ट्सहरूमा फ्लोट गर्ने एन्ड ट्रेनिङ टिमहरूसँग मिलेर त्यसको बारेमा कसरी त्योलाई युटिलाइज गर्न सकिन्छ इन क्लब त्यो चाहिँ गर्ने हाम्रो वान अफ द goals हो aligning with the first goal. Moving on to second goal, roadmap को experience बढ़ाउनलाई what we can do is अब कुनै पनि मेम्बर्सहरुको अब ठीक छ अब पोस्ट होल्डर्सहरु बोर्ड अफ डाइरेक्टर्सहरुको त एक्सपोजर छ डिस्ट्रिक्टसँग एक्सपोजर हुन्छ तर नर्मल मेम्बर्सहरुको त्यति एक्सपोजर भइराको हुँदैन। सो त्यसलाई चाहिँ इन्क्रिज गर्नलाई फर्स्ट अफ अल मोस्ट अफ द अल अफ द मेम्बर्स शुड बी रेजिस्टर्ड टु द रोडमैप सफ्टवेयर जुन अहिले भइराको छैन। मेरो क्लबबाट भन्नु भने इफ वी आर 30 people in our club, I don't think so more than 5 people is registered on the road track. No doubt अब सेक्रेटरीले नाम चाहिँ राखेको छ तर कसैले साइन पनि गरिराखेन। सो इन्क्रिजिङ द्याट यसले चाहिँ एक्सपोजर बढ्छ एन्ड रोड ट्र्याकको हाम्रो रोड ट्र्याक एक्सपिरियन्स बढ्न सकिन्छ। कोलाबोरेसनहरू डेभलप गर्न थर्ड गोलतिर गयो भने पिआर टिमसँग मिलेर आइडेन्टिफाई द कति अर्गनाइजेसन्सहरूसँग कोसँग हामीले कोलाबोरेट गर्न सक्छौँ त्यो चाहिँ आइडेन्टिफाई गरेर त्यसको लिस्टहरू फ्लोट गरिदिने अनि च्यानलाइजिङ द कोलाबोरेसन त्यो चाहिँ गर्न सक्दैन। एन्ड मुभिङ अन टु द स्ट्रेन्थनिङ अफ आवर इमेज लोकल मिडियाहरूसँग चाहिँ मिलेर रोड राइडको इमेज चाहिँ प्रमोट गर्ने। थ्याङ्क यू। Thank you, Club Support, for putting forward your suggestions. Now I would like to request our International Relations Officer to put forward her findings. त्यो भन्दा एकछिन टाइम स्टार्ट नगर्नु ल। यो गोल चाहिँ मैले र मेरो अर्को पार्टनर हाम्रो प्रकृति ढकाल हुनुहुन्छ हामी दुईजना मिलेर चाहिँ सेट गरेको थियौँ। सो आज यहाँ हाम्रो न त्यही पनि अब टकिङ हामीले जे प्लान गरेका थियौँ दुईजनाले। सो अन द बेसिस अफ द्याट यो चाहिँ गरिरहेको छ एन्ड आइम मिसिङ हर अल्सो। सो गोल नम्बर 1मा चाहिँ हामीले के गर्न लागेको भन्दाखेरि चाहिँ जस्तै फर्स्टमा चाहिँ जुन रिभिजनको कुरा छ त्यसमा चाहिँ पहिलाको इन्टरनेसनल सर्भिस डिरेक्टरहरूसँग बसेर चाहिँ हामी कुरा गर्ने उहाँहरूको एक्सपिरियन्सहरूबाट चाहिँ अब के कति किनभने एक्सपिरियन्स नै अब ग्रेटेस्ट टिचर हो होइन। उहाँहरूको एक्सपिरियन्सबाट चाहिँ अब रिभाइज गर्नुपर्ने मोडिफाई गर्नुपर्ने कुराहरू चाहिँ मोडिफाई गर्ने र अर्को चाहिँ अब हामीले यसमा अब सुमित दाइसँग पनि कुरा गरेर हामीले नयाँ गोल्समा चाहिँ रोटरी स्कलरसिप भनेर राखेको छौँ। अब हामी इभन हामी कति रोड ट्र्याक्टर्सहरू छौँ हामीले पनि प्रायःले कसैले यो रोटरी रोड ट्र्याक स्कलरसिप पाएको पनि छैन कि त्यसको बारेमा चाहिँ हामीले गर्ने। त्यसपछि अर्को सेकेन्ड गोलमा चाहिँ इन्भल्भमेन्ट अफ क्लब्स इन मोर इन्टरनेसनल इभेन्ट्स भइहाल्यो र अर्को कोलाबोरेसनमा चाहिँ हामी सँगसँगै चाहिँ अरू अब जति पनि सिमिलर प्रोजेक्ट्सहरू भइरहेको छ जस्तै आइडिवाइबी आइसिवाइबीहरूलाई नै इन्हान्स गर्ने र अर्को लास्टमा चाहिँ फोर्थमा चाहिँ अब इन्टरनेसनल कनेक्सन गर्दाखेरि अलरेडी हाम्रो इमेज स्ट्रेन्थन भइसकेको हुन्छ। त्यसमा चाहिँ हामीले नयाँ गर्न लागेको भनेको चाहिँ हाम्रो जति पनि डिस्ट्रिक्टले चाहिँ भिडियो लाइक प्रोजेक्ट्सहरू गर्छ त्यो भिडियोजहरू चाहिँ हामी इन्टर डिस्ट्रिक्ट अथवा चाहिँ ग्लोबली चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्ने भनेर चाहिँ हाम्रो स्ट्रेन्थनिङ इन आवर इमेज भनेर चाहिँ राखेको छ। थ्याङ्क यू। Thank you, International Relations Officer. Now I would like to request our most important, in my perspective, the finance team to put forward their findings. Okay, thank you. From our finance team side,
For the goal number 1, we have the financial guideline and we are working on it, how we can make it more easier, so it will be easy for everyone. And for the goal number 2, we will be making easy accessible software by which all the members can easily interact and will have more easier reports in that ratings. And we will circulate our, as we have in finance, we have 3 member others. And okay. And second goals that we will be circulating few numbers for the easy accessible to the clubs. And for the third goals, we will transparency in the information about the global grants and other grants, which will be easily accessible to all the clubs. And for the goal number 4, we will have the fundraising events and more funds availability in our team for the district by the lesson of PR. Thank you. Thank you, Finance. Now, last but not the least, our envoy team will put forward their findings. Thank you. अनि हाम्रो चाहिँ 4वटा गोलमा फर्स्ट गोल रहेको छ कम्युनिकेसन, अनि किन भन्दा यो चाहिँ मेन पार्ट हो। अनि डिस्ट्रिक्ट टु जेडआरआर हामी चाहिँ डिस्ट्रिक्ट कमिटीको हाम्रो जति पनि कम्युनिकेसन्स हुन्छ त्यो चाहिँ हामी हाम्रो जेडआरआर टिमहरूलाई चाहिँ फ्लो गर्नेछौँ। अनि जेडआरआर देखि चाहिँ हाम्रो क्लब्सलाई फ्लो गर्नेछौँ, किनकि कति कुराहरू चाहिँ इन्फर्मेसन्सहरू छुट्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ हामी डाइरेक्ट क्लबसँग पनि हामी चाहिँ कम्युनिकेसनको पार्टमा चाहिँ एक्टिभ रहनेछौँ। अनि अर्को कुरा भनेको चाहिँ फोर्थ एन्ड ब्याक भन्ने कुरा, क्लब्सबाट जेडआरआरबाट डिस्ट्रिक्टमा पनि त्यो कम्युनिकेसन फ्लो होस् भन्ने कुरालाई पनि हामी ध्यानमा राख्नेछौँ। अर्को सेकेन्ड गोल रहेको छ अन्डरस्ट्यान्डिङ क्लब्स, अनि टु नो क्लब्स। अनि हामी चाहिँ क्लब्सहरूमा चाहिँ भिजिट गर्नेछौँ। क्लब भिजिटको पार्ट चाहिँ हामीले अझै प्राथमिकताका साथ हामी निभाउनेछौँ। त्यसमा चाहिँ लिडरसिपको पार्ट कस्तो छ, उहाँहरूको डाइभर्सिटी कस्तो छ, अनि के कुराहरू चाहिँ उहाँले एडप्ट गरिरहनु भएको छ, कस्तो खाले कुराहरू लर्न गर्न चाहनुहुन्छ र लर्निङ गरिरहनु भएको छ, र प्लस डकुमेन्टेसनको पार्टहरूमा पनि उहाँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ भन्ने कुरा पनि हामीले ध्यानमा राख्नेछौँ। थर्ड गोल रहेको छ मेम्बरसिप ग्रोथ एन्ड स्ट्रेन्थ, अनि यसमा चाहिँ हामी चाहिँ कन्डिसन कस्तो छ, टर्नओभर रेसियो भनेर चाहिँ हामी त्यो पार्ट पनि हेर्नेछौँ। अनि सपोर्ट अनि जति पनि स्ट्रेन्थ हाम्रो क्लबको स्ट्रेन्थ छ हाम्रो क्लब्सहरूको, त्यसलाई चाहिँ कसरी अझै अगाडि लान सकिन्छ भन्ने कुरामा पनि, र प्रपर डाटा मेम्बरसिपको प्रपर डाटाहरू मेन्टेन गर्नलाई पनि हामीले चाहिँ त्यसमा पनि हामी ध्यान राख्नेछौँ। र अर्को भनेको चाहिँ निड एसेसमेन्ट रहेको छ। यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो क्लबको एक्चुअल निड के हो, मेम्बर्सहरूले के चाहिरहेको छ भन्ने कुरा, कति कुराहरू थाहा नभएको कारणले गर्दा क्लब एउटा ठाउँमा रन गरिरहेको हुन्छ भने हाम्रो प्रोजेक्टहरू अर्को डाइरेक्सनमा गइरहेको हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ मेन हामी कन्फ्लिक्ट म्यानेजमेन्टमा पनि हेर्नेछौँ, र प्लस हाम्रो एडमिन टिमले भन्नुभयो चाहिँ हामी चाहिँ डाटा कलेक्सनमा पनि हेल्प गर्नेछौँ। थ्याङ्क यू सो मच। Thank you, envoy. यसपछि this is just the half of this session हैन, यसपछि हामी कन्क्लुजन्समा आउँछौँ। तर बिफोर द्याट हैन सबैलाई भोक लागिरहेको होला, डिनर इज रेडी आई गेस, सबैजना उठ्नु, सरी my bad, it's lunch is ready, सबैजना उठ्नु, आफ्नो लन्च खानु, अनि एट राइट कति बजे 1:15 मा हामी यही हलमा गर्छौँ। 1:15 half an hour, so fast. कृतिका कतिको भोक लाग्यो त? एकदम भोक लाग्यो। तपाईले खाली अपर्च्युनिटीलाई ग्राब गर्नुपर्छ। इफ यु थिङ्क आउट अफ द बक्स यु क्यान डु अ लट। तपाईले थिङ्क गर्नुहुन्न म यतिकै बस्छु भने यु क्यान डु नथिङ। सो इट्स अप टु यु, यु हेभ टु टेक द इनिसिएटिभ। तपाईले कोसिस गर्नुपर्छ, र तपाईले कोसिस गर्न अगाडि बढ्नुभयो भने डेफिनेटली हुनसक्छ। अब अपर्च्युनिटिज भन्दाखेरि तपाईँ हरेक अल अफ यु आर लिङ्क विथ सम क्लब अर दि अदर।
त्यो क्लबबाट तपाईँले आफ्नो क्लबबाटै पहिला स्टार्ट गर्नुभयो भने इनिसिएटिभ लिनुभयो भने रोट्राकसँग कुनै काम गर्ने रोट्राकसँग कुनै प्रोजेक्ट गर्ने या रोट्राकलाई लिएर अगाडि बढ्ने भनेर तपाईँले गर्नुभयो भने इट विल बी अ ग्रेट आइडिया एन्ड यु आर द फेसिलिटेटर यु आर द लिङ्क बिट्विन द रोट्राक्स एन्ड द रोटरी क्लब्स तपाईँ एज ट्रेनिङ मेम्बर्स डिस्ट्रिक्ट टिम त्यो रिफ्लेक्ट गर्ला सो आई थिङ्क बिहान पनि कुरा पर्छ होला है सो आई वान्ट टु लिङ्क द्याट टु एभ्रिथिङ एल्स कि हामी अब जे जे प्लान गरेर छौँ तपाईँहरूले जे जे गर्नेवाला छौँ त्योसँग कसरी लिङ्क गर्ने भन्ने कुरामा चाहिँ म फोकस गर्न चाहन्छु होइन सो एनीबडी यो दादा सक्यो च्याउला क्या तपाईँ सुतिराख्नु भएको तपाईँ सुतिरहनु भयो यतिकै आइ के सुनिरहनु हेलो हेलो कस्तो भयो त कस्तो भयो त Photos, all right. कालो कुनो सेतो कुनो खै दादा थ्याङ्क यू तपाईँ सेटिङ गरेकोमा चिनी छ कि छैन यसमा आज वाइन आउनुपर्छ दादा यस ओ ये हजुर हेलो फेरि फेरि This one for the beautiful smile. Thanks, bro. Always. Like we have a nice. Yeah. Let's go. Who is pissed off now? Oh, he always gets pissed off. Hey, he looks like he's pissed off, but inside he's cool. We got to see that.